अच्छा, वचन पाठनको लागि बहिनीलाई धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला यो जुन खण्डको भौगोलिक तथा ऐतिहासिक पृष्ठभूमि हजुरहरूलाई म बताउन चाहन्छु। जो यरुशलेमको भेडा ढोकाको नजिक एउटा जलकुण्ड थियो, त्यो जलकुण्डलाई चाहिँ बेथेस्दा, हिब्रू भाषामा चाहिँ बेथेस्दा भनिन्छ र जसको शाब्दिक अर्थ हो दयाको घर, हाउस अफ मर्सी। अनि यो हिब्रू शब्दमा बेथ भनेको चाहिँ घर हो, जस्तै बेथेल भनेको चाहिँ हाउस अफ इलोहिम अथवा बेथ इलोहिम भनेको हाउस अफ गड हो, जसलाई चाहिँ बेथेल छोटकरीमा बेथेल भनिन्छ र बेथलेहेम पनि भनिन्छ। त्यसले चाहिँ हाउस अफ गड भन्ने बुझाउँछ र यो पनि एउटा दयाको घर हो। आजको दिनमा भन्ने हो भने ख्रिस्टको मण्डली चाहिँ बेथेस्दा, दयाको घर बन्नु पर्ने हो। तर आज कतिपटक मण्डली, ख्रिस्टको मण्डली चाहिँ दयाको घर नभएर अ प्लेस फर क्रिटिसिजम, अ प्लेस फर जजमेन्ट, आलोचना गर्ने ठाउँ बनिरहेको छ र कतिपटक चाहिँ न्याय गर्ने ठाउँ बनिरहेको छ। तर वास्तवमा ख्रिस्टको मण्डली चाहिँ एउटा दयाको घर, हाउस अफ मर्सी बन्नु पर्दछ। अनि त्यहाँ चाहिँ अनेक किसिमका रोगीहरू थिए, अन्धा, लङ्गडा र पक्षघातीहरू चाहिँ त्यहाँ चाहिँ पस्रिरहेका हुन्थे। अनि यहाँ चाहिँ भन्न खोजिएको चाहिँ विशेष गरेर शारीरिक रूपमा चाहिँ अन्धा, लङ्गडा र पक्षघाती हुन्, पक्षघातीहरू भन्न खोजिएको हो। तर कतिपटक हामी कयौं हप्तादेखि मण्डलीमा गइरहेका हुन्छौँ र कयौं महिनादेखि मण्डलीमा गइरहेका हुन्छौँ, कयौं वर्षदेखि मण्डलीमा गइरहेका हुन्छौँ र जुन तरिकाले परमेश्वरको वचनलाई हामीले देख्नुपर्ने हो, हेर्नुपर्ने हो अथवा बुझ्नुपर्ने हो, त्यो प्रकारले चाहिँ हामीले बुझिरहेका हुँदैनौँ। जसको कारणले गर्दाखेरि हामी चाहिँ आत्मिक रूपमा अन्धा जस्तै छौँ र परमेश्वरको वचन हामी सुनेर पनि त्यसलाई उहाँको वचन अनुसार हामी हिँडिरहेका हुँदैनौँ। यसले चाहिँ हामी आत्मिक रूपमा चाहिँ लङ्गडा भएका छौँ र हामी कतिपल्ट परमेश्वरको वचनलाई जानेर वा नजानेर, बुझेर वा नबुझेर हामीले चाहिँ जुन प्रकारले हिँड्नु पर्ने हो, जुन प्रकारले परमेश्वरको वचनलाई चाहिँ हामीले पालन गर्नुपर्ने हो, त्यो गर्न सकिरहेका हुँदैनौँ। हाम्रा समाजहरू चाहिँ बन्द भइरहेका हुन्छन्। अनि हामी सबैलाई थाहा छ येशूमा चाहिँ सबै कुराहरू, सबै बन्धनहरूबाट छुटकारा छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि कतिपटक हामी चाहिँ ती बन्धनहरूबाट फुत्किन सकिरहेका हुँदैनौँ र त्यो बन्धनहरूमा नै हामी बाँधिरहेका हुन्छौँ। यसबाट चाहिँ हामीलाई के लाग्दछ भने हामी अझै पनि आत्मिक रूपमा पक्षघाती नै हौँ। त्यसैले यसले चाहिँ अहिलेको आजको मण्डलीमा भएका विश्वासीहरूको अवस्थालाई पनि चित्रण गर्न सकिन्छ। यसलाई मैले जुन नक्सामा भएको एउटा चित्र यहाँ ल्याएको छु, यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। जुन त्यहाँ दुईवटा पुलहरू छन्, जुन एउटा छेउको भेडा ढोकाको नजिकै रहेको एउटा पुल छ, जसलाई चाहिँ पुल अफ बेथेस्दा भनेर देखाइएको छ। अनि त्यही पुल अफ बेथेस्दा, त्यही बेथेस्दाको पुलको छेउमा चाहिँ ती विभिन्न किसिमका रोगले ग्रसित मानिसहरू चाहिँ पस्रेर बस्ने गर्दथे। अनि विशेष गरी त्यो जलकुण्डको पानीमा चाहिँ विभिन्न किसिमका लहरहरू चाहिँ मिसिएको थियो र विशेष गरेर मांसपेशी तथा हाड जोड्ने दुख्ने बिरामीहरू चाहिँ त्यो पानीमा डुब्दाखेरि निको हुन्थे। अनि त्यो जलकुण्ड चाहिँ येशू ख्रिस्टको जन्म भइसकेपछि त्यो ठाउँमा चाहिँ बनाइएको कुराहरू चाहिँ हामीले इतिहास पढ्यौँ भने त्यो हिस्टोरिकल डकुमेन्टबाट त्यो कुराहरू हामी पाउन सक्छौँ। अनि यरुशलेममा चाहिँ मानिसहरू प्राय तीनवटा चाडहरूमा जाने गर्दथे। विशेष गरेर यहुदीहरू यरुशलेम जानुपर्ने तीनवटा चाडहरू चाहिँ पेन्टिकोस्ट, पासओभर र फिस्ट अफ ट्याबरनेकल हुन्। सायद यो तीनवटा चाडहरूमध्ये कुनै एउटा चाड चाहिँ हुनु पर्दछ र त्यसै चाडको अवसरमा येशू ख्रिस्ट चाहिँ यरुशलेममा जानुभएको थियो।
अनि त्यहाँ देख्न सक्नुहुन्छ त्यो यरुशलेममा भएको जुन भेडा ढोकाको नजिकै रहेको बेथेस्दा पुलको वरिपरि त्यहाँ विभिन्न किसिमका रोगी मानिसहरू पसरिरहेका छन्। अनि त्यहाँ विभिन्न बिरामीहरू मध्ये त्यहाँ एकजना बिरामी, त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पसरिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? यहाँ यो पद पढ्दै गर्दाखेरि त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। त्यो मानिसलाई चाहिँ येशूले देख्नुभयो अनि देखिसकेपछि त्यो मानिस चाहिँ त्यहाँ लामो समयदेखि त्यस दशामा रहेछ भन्ने कुरा उहाँले जान्नुभयो। अनि त्यति मात्र नभइकन येशू चाहिँ त्यो बिरामीसँग बोल्नुभयो र भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? अनि आज तपाईँ र म पनि कति पटक आत्मिकी रूपमा बिरामी नै छौँ। येशूले तपाईँ र मलाई देख्नु भएको छ। हामी कुन दशामा कुन परिस्थितिबाट गुज्रिरहेका छौँ त्यो कुरा येशूले जान्नु हुँदछ र पवित्र आत्मा परमेश्वर जो हामीभित्र वास गर्नुहुन्छ उहाँ चाहिँ तपाईँ र मसँग बोल्न चाहनुहुन्छ र सोध्न चाहनुहुन्छ, के तिमी निको हुन चाहन्छौ? अनि साँच्चै नै आज तपाईँ र मलाई येशूले यही प्रश्न गर्दै हुनुहुन्छ, के तपाईँ र म आत्मामा निको भएर एउटा शक्तिशाली जीवन जिउन चाहन्छौँ? अनि जब म विश्वासमा आएँ र प्राय येशूले सोध्ने प्रश्नहरू सुन्दाखेरि मलाई अनौठो लाग्थ्यो, किनकि मैले त्यसलाई चाहिँ एउटा मानवीय दृष्टिकोणबाट मात्र हेर्ने गर्थेँ अनि जसको कारणले गर्दाखेरि ती प्रश्नहरू मलाई अनौठो लाग्थ्यो। जब मैले ती प्रश्नहरूलाई येशूले गर्नुभएको प्रश्नलाई चाहिँ येशूको दृष्टिकोणबाट वा परमेश्वरको दृष्टिकोणबाट हेर्न थालेँ र मैले त्यो प्रश्नहरूलाई चाहिँ मैले बुझ्न थालेँ। अनि यहाँ पनि जुन प्रश्न गर्नुभएको थियो, के तिमी निको हुन चाहन्छौ? अनि एउटा 38 वर्षदेखि बिरामी अवस्थामा रहेको, एउटा गए गुज्रेको अवस्थामा रहेको मानिसलाई यो प्रश्न सोधिरहन आवश्यक देख्दिनँ यदि मैले त्यो मानवीय दृष्टिकोणबाट हेर्ने हो भने। तर येशूले सोध्नुभयो अनि यसरी सोध्दै गर्दाखेरि चाहिँ किन सोध्नुभयो भनेर यसलाई मैले गहिरिएर अध्ययन गर्दाखेरि परमेश्वरले मानिसलाई जुन स्वतन्त्र इच्छा दिनुभएको छ त्यो स्वतन्त्र इच्छालाई चाहिँ उल्लङ्घन नहोस् भन्नको लागि चाहिँ येशूले यो प्रश्न सोध्नु भएको थियो। अनि कतिपय मानिसलाई चाहिँ परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ, चाहे त्यो असल बाटो होस् या खराब बाटो होस्, त्यो छान्नको लागि, त्यो निर्णय लिनको लागि मानिसलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ। त्यो चाहे खराब बाटो नै किन नहोस्, त्यो चाहे असल बाटो नै किन नहोस्, त्यो निर्णय लिने अधिकार चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको छ। अनि यसै कारण पनि येशूले त्यो बिरामीलाई सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? अनि आज तपाईँ र मलाई पनि, तपाईँ र मेरो परिस्थिति उहाँले जान्नु भएको छ र तपाईँ र म निको हुन चाहन्छौँ कि चाहँदैनौँ भन्ने कुरा उहाँले तपाईँ र मलाई पनि सोध्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, के तपाईँ आत्मामा निको भएर एउटा शक्तिशाली जीवन जिउन चाहनुहुन्छ? आमेन। तपाईँ र मैले यसलाई विशेष गरेर मनन गर्नुपर्ने देखिन्छ। Do you want to be healed? थाहा छैन तपाईँ कुन परिस्थितिबाट गुज्रिरहनु भएको छ। हुनसक्छ तपाईँ शारीरिक रूपमा बिरामी हुनुहुन्छ, मानसिक रूपमा बिरामी हुनुहुन्छ, सामाजिक रूपमा बिरामी हुनुहुन्छ, आत्मिक रूपमा बिरामी हुनुहुन्छ, आर्थिक रूपमा बिरामी हुनुहुन्छ, मनोवैज्ञानिक तथा भावनात्मक रूपमा चाहिँ बिरामी हुनुहुन्छ वा बौद्धिक रूपमा बिरामी हुनुहुन्छ। आज कुनै पनि किसिमले तपाईँ बिरामी हुनुहुन्छ भने येशूले तपाईँ र मलाई सोध्दै हुनुहुन्छ, के तिमी निको हुन चाहन्छौ? अनि रोगीले उहाँलाई भन्यो, हजुर
जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। थाहा छ, आज तपाईँ र म निको हुन चाहन्छौँ, तर हामीसँग सधैँ अरूलाई दोष लगाउने बानी छ। हाम्रो समाजमा सधैँ अरूलाई दोष लगाउने बानी छ। म निको हुन चाहन्छु, मेरो भाग्यलाई चाहिँ असल बनाउन चाहन्छु, तर के गर्ने, हामी सधैँ अरूलाई दोष दिन चाहन्छौँ। जसरी यो बिरामीले पनि यहाँ अरू व्यक्तिलाई चाहिँ उसले औँला ठडाइराखेको छ। उसले यहाँ भनेको छ, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। यो चाहिँ सामान्यतः हामी सबै मानिस जातिको कमजोरी हो। हामी हाम्रो भाग्यलाई चाहिँ असल बनाउन खोज्छौँ, तर हामी आफै त्यसमा कोसिस गर्दैनौँ र हामी सधैँ अरूलाई दोष लगाउँछौँ। र कतिपय श्रीमतीहरूको आफ्नै किसिमको बहाना हुन्छ, मेरो घर परिवारमा शान्ति आओस्, आनन्द होस्, अनि घर परिवारमा प्रेम चाहिँ रहोस् भन्ने उनीहरूको इच्छा रहन्छ। तर र उनीहरूले दोष लगाउने व्यक्ति चाहिँ उनीहरूले श्रीमानलाई बनाउँछन्। आखिर मैले मेरो घर परिवारमा के शान्ति आनन्द र प्रेम नहोस् भन्ने मैले के नचाहेको हो र? चाहेको हो, तर के गर्नु, मेरो श्रीमान खराब छ। हरेक दिन जानरक्सी धोकेर आउँछ, श्रीमतीलाई पिट्छ, छोराछोरीलाई पिट्छ, सधैँ घरमा शान्ति होल्ला कोलाहल मचाउँछ। के मैले निको हुन नचाहेको हो र? र कतिपय श्रीमानहरूको आफ्नै किसिमको गुनासो, आफ्नै किसिमको बहाना छ। भनिन्छ असल स्त्रीले चाहिँ आफ्नो घर बनाउँछन्, तर के गर्नु, मेरी श्रीमती त असल स्त्रीमा परिनन्। त्यस्तै कतिपय माता पिताहरूको आफ्नै किसिमको बहाना छ, मेरा सन्तानहरू असल निस्केनन्। अनि कति सन्तानहरूको पनि आफ्नै किसिमको गुनासो छ र भन्ने गर्छन्, मेरा माता पिताले मेरो मनको कुरा, हाम्रो मनको कुराहरू बुझ्नु भएन, बुझ्ने कोसिस गर्नु भएन भन्छन्। अनि हामी प्रत्येकसँग आफ्नै आफ्नै किसिमको बहाना छ। र कति व्यक्तिहरूले चाहिँ आफ्नो देशका शासकहरू वा नेताहरूलाई चाहिँ दोष लगाउँछन्। आफ्नै देशमा गरी खानको लागि असल वातावरण बनाइदिएनन् भनेर आफ्नो देशका शासकहरू र नेताहरूलाई। र कतिपय छोरीहरूलाई चाहिँ आफ्नै किसिमको बहाना छ। उनीहरू भन्छन्, म छोरा भएर जन्मिन पाएको भए मैले मेरो भाग्य चाहिँ असल बनाउने थिएँ भने कतिपय छोराहरूले चाहिँ आफ्नै प्रकारको बहाना गर्छन्, यदि म छोरी भएर जन्मिन पाएको भए मेरो भाग्य असल हुने थियो। किनकि यो सबै हाम्रो संस्कार र संस्कृति र हामी कुन समाजमा हुर्केका छौँ त्यो सबै त्यो खालको कुरा चाहिँ उनीहरूको समाजमा भएको त्यो सामाजिक विकृतिको उपज हो। अनि साँच्चै नै यी सबै बहाना मात्र हुन्, किनकि सबैभन्दा ठुलो झुट चाहिँ हामी हाम्रो भाग्यलाई असल नदेख्नुको मुख्य कारण चाहिँ हामी अर्कोलाई दोष लगाउँछौँ। त्यसैले हामीले चाहिँ यो बहाना बनाउन छोडौँ। स्टप मेकिङ एक्सक्युजेस। अनि येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। अनि यहाँ येशूले यो भन्दै गर्दाखेरि खडा हौ, आफ्नो ओछ्यान उठाऊ र हिँड, यो मानिसको दृष्टिकोणबाट हेर्दाखेरि यो असम्भव छ। किनकि 38 वर्षसम्म पक्षघाती भएर बसेको मानिसलाई एकाएक खडा हौ उठ भन्नु कतिसम्म उपयुक्त देखिन्छ? पक्कै पनि उपयुक्त देखिँदैन। अहिलेको मेडिकल साइन्स अनुसार अथवा फिजिकल थेरापी नै गर्ने हो भने पनि केही हप्ता, केही महिना, हुन सक्छ वर्ष दिन लाग्छ।
यति लामो समयसम्म नचलेको मांसपेशी, यति लामो समयसम्म नचलेको चाहिँ जोर्नीबाट एक्कासी उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड भन्दाखेरि यो मानवीय दृष्टिकोणबाट हेर्दाखेरि यो पूर्णतः असम्भव देखिन्छ। तर येशूले त्यसलाई भन्नुभयो, खडा हो, आफ्नो ओछ्यान उठाऊ र हिँड। Put some efforts into it. केही कोसिस गर, आफ्नो तर्फबाट पनि केही बल लगाऊ भनेर येशूले त्यो बिरामीलाई भन्नुहुन्छ। अनि त्यो चाहिँ येशूमा सम्भव छ, किनकि येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। यही खण्डको यही अध्यायको 17 पदमा हामीले हेर्न सक्छौं। त्यहाँ जब जुन कुराहरू चाहिँ येशूले गर्न नहुने थियो सब्बातको दिनमा, तर येशूले चाहिँ निको पार्नुभयो, जसको कारणले गर्दाखेरि उक्त बिरामी चाहिँ निको भएर गुरुहरूले चाहिँ त्यसको येशूको विरुद्धमा चाहिँ खेदो गर्न थालेका थिए। र त्यसको उत्तरमा चाहिँ प्रत्युत्तरमा चाहिँ येशूले भन्नुभएको थियो, जसरी मेरो पिताले आजको दिनसम्म काम गरिरहनु भएको छ, त्यसरी नै मैले पनि काम गरिरहेको छु। यसबाट के स्पष्ट हुन्छ भने उहाँ चाहिँ मानिसको रूपमा परमेश्वर नै हुनुहुन्थ्यो। उहाँ चाहिँ मानिसको रूपमा परमेश्वर नै हुनुहुन्थ्यो। जसरी बाइबलले बताउँदछ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि वचन देहधारी हुनुभयो, सत्यता र अनुग्रहले पूर्ण भई उहाँ चाहिँ हाम्रो बीचमा बास गर्नुहुन्छ। अनि तपाईँ र मेरो शरीर चाहिँ पवित्र आत्मा परमेश्वरको मन्दिर हो। अनि यहाँ येशू ख्रीष्ट चाहिँ मानिसको शरीरको रूपमा परमेश्वर नै हुनुहुन्थ्यो। गॉड इन द फ्लेश अफ ह्युमन बडी। त्यो कारणले गर्दाखेरि यो कुरा त्यो बिरामीलाई खडा हुनलाई, ओछ्यान बोक्नलाई र हिँड्नलाई सम्भव थियो। त्यसैले त येशूले त्यसलाई भन्नुभयो, खडा हौ, आफ्नो तर्फबाट पनि केही प्रयास गर। यदि तिमीले सकेनौ भने मेरो शक्ति म तिमीमा प्रकट गर्नेछु। जसरी 12 वर्षसम्म रगत बग्ने स्त्रीले येशूको वस्त्रलाई छुँदाखेरि येशूले थाहा पाउनुहुन्छ र भन्नुहुन्छ, पत्रुससँग भएका अरू मानिसहरूलाई उहाँले भन्नुहुन्छ, मलाई कसैले छोयो। अनि पत्रुस र तिनीसँग भएकाहरूले भने, हैन, हाम्रो वरिपरि थुप्रो भिड छ, भिडले चाहिँ तपाईलाई धकेल्दैछ। तर येशूले भन्नुभयो, हैन, मलाई कसैले छुँदैछ, किनकि मैले मबाट शक्ति गएको थाहा पाएँ। अनि यो कुरा फैलिसकेपछि अनि त्यो स्त्रीले अब यो कुरा आखिर थाहा नै पाउँछन् भन्ने भइसकेपछि स्त्री आफै येशूको पाउ पर्छिन् र भन्छन्, मैले तपाईलाई छोएको। अनि त्यसपछि येशूले ती स्त्रीलाई भन्नुहुन्छ, नारी, तिम्रो विश्वासले निको भएकी छौ। अनि त्यसै गरी यहाँ यूहन्नाले 7वटा चिन्हहरू देखाउनु भएको छ र 7वटा चिन्हहरू मध्ये यो चाहिँ मलाई यो पढ्दै गर्दाखेरि मैले चाहिँ यो चाहिँ अरूभन्दा अलिकति अलग भेट्टाएँ। जसरी सबैभन्दा पहिलो चिन्ह यूहन्नाले 2 अध्यायमा रेकर्ड गर्नुभएको छ। त्यहाँ चाहिँ काना सहरको विवाह भोजमा चाहिँ पानीलाई दाखमध्ये बनाउनु भएको थियो र त्यहाँ येशूकी आमा मरियमले चाहिँ येशूको ध्यानाकर्षण गरेकी थिइन् र भनेकी थिइन्, दाखमध्ये सिद्धिएको छ। र त्यतिखेर येशूले चाहिँ पानीलाई दाखमध्ये बनाउनु भयो, किनकि येशूकी आमा मरियमको येशूप्रतिको विश्वास, येशूमाथिको विश्वासले त्यहाँ काम गरेको थियो। अनि त्यसपछि कफरनहुममा उच्च अधिकारीको छोरो येशूले निको पार्नुभयो। त्यो चाहिँ दोस्रो चिन्ह थियो र उच्च अधिकारीको छोरो
चाहिँ निको हुनुमा चाहिँ उच्च अधिकारीको येशूमाथि भएको विश्वास थियो। तर यहाँ हेर्दै गर्दाखेरि यो खण्डलाई हेर्दै गर्दाखेरि यो पक्षघाती बिरामीले येशूलाई कहिल्यै पनि देखेको थिएन र कहिल्यै पनि चिनेको थिएन, जुन कुरा हामी 13 पदमा हामी पाउन सक्छौँ। किनकि जब यहुदी धर्मगुरुहरूले तिमीलाई यो ओछ्यान बोकेर हिँड्नु उचित छैन, तिमीलाई यो ओछ्यान बोकेर हिँड्न कसले भन्यो भनेर भन्दाखेरि जसले मलाई निको पार्नुभयो उहाँले नै यो ओछ्यान बोकेर हिँड भन्नुभयो भनेर उसले बताउँदछ। अनि बताउँदै गर्दाखेरि अनि त्यो व्यक्ति को हो भनेर यहुदी धर्मगुरुहरूले सोध्छन्, तर उसलाई थाहा हुँदैन किनकि येशू त्यो भिडबाट चाहिँ बाहिर निस्किसक्नु भएको थियो। र यसबाट स्पष्ट हुन्छ कि त्यो समयसम्म उसले येशूलाई विश्वास पनि गरेको थिएन। र कतिपटक हामी चाहिँ विश्वासले मात्र निको भइन्छ भन्ने त्यो खालको एउटा येशूको निको पार्ने तरिकालाई हामीले त्यसलाई चाहिँ एउटा फर्मुला बनाएका हुन्छौँ। तर परमेश्वरको जसरी गुरुबाले अस्तिको हप्ता बाँड्दै हुनुहुन्थ्यो, परमेश्वरको समय र परमेश्वरको तरिका नै बेस्ट तरिका हो। अनि साँच्चै नै हामीलाई थाहा छैन, हामीले कतिपटक चाहिँ धेरै कुराहरू धेरै खण्डहरू पढ्छौँ र एक किसिमको फर्मुला बनाउँछौँ र त्यसलाई चाहिँ एउटा धार्मिक विधि विधानको रूपमा चाहिँ हामीले लिने गर्छौँ। तर त्यो नभएर मानिसलाई दया गर्ने कुरामा, प्रेम गर्ने कुरामा र अरूको कल्याण गर्ने कुरामा येशूले त्यो कुरा यहाँ देखाउनु भएको छैन र कुनै धार्मिक विधि विधानलाई पनि उहाँले पछ्याउनु भएको छैन र त्यसलाई चाहिँ पालन पनि गर्नुभएको छैन। अनि साँच्चै नै जब येशूले भनेको कुरा यो बिरामीले सुन्छ, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड, राइज, टेक अप योर बेड एन्ड वाक, अनि त्यसपछि ऊ तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। उसले चाहिँ येशूको त्यो शक्तिलाई अनुभव गर्यो। अनि आज साँच्चै नै तपाईँ कुन अवस्थामा हुनुहुन्छ? शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, मनोवैज्ञानिक तथा भावनात्मक रूपमा, बौद्धिक रूपमा यदि तपाईँले आफूलाई निको भएको चाहनुहुन्छ भने र येशूको शक्ति तपाईँको जीवनमा प्रकट भएको चाहनुहुन्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड। चाहे तपाईँ शारीरिक रूपमा बिरामी हुनुहुन्छ भने येशूको उपस्थितिमा जानुहोस्, उहाँको शक्तिलाई अनुभव गर्नुहोस् अनि उठ्नुहोस्, आफ्नो ओछ्यान उठाउनुहोस् र हिँड्नुहोस्। आफ्नो तर्फबाट केही शक्ति, केही प्रयास गर्नुहोस्, बल लगाउनुहोस्, पुट सम इफोर्ट्स इन्टु इट। यदि तपाईँ मानसिक रूपमा बिरामी हुनुहुन्छ भने येशूको वचनलाई सुन्नुहोस्, उठ्नुहोस्, आफ्नो ओछ्यान उठाउनुहोस् र हिँड्नुहोस्। यदि तपाईँ सामाजिक रूपमा आफूलाई हीनता बोध मान्नुहुन्छ भने त्यस जुन सामाजिक विभेदका कुराहरू छन् ती कुराहरू भनेको मेन मेड, मानिसहरूले विभिन्न इतिहासको विभिन्न कालखण्डमा मानिसहरूले बनाएका आफ्नो स्वार्थको लागि, स्वास्थ्य लोकप्रियताको लागि बनाएका विधि विधानहरू हुन्। किनकि परमेश्वरले जतिखेर मानिसलाई सृष्टि गर्नुभयो उहाँले आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। चाहे त्यो स्त्री होस् चाहे पुरुष हो, we all are human beings, we are homo sapiens। हामी परमेश्वरको आफ्नै स्वरूप र प्रतिरूपमा बनेका उहाँका रचना र सृष्टिहरू हो। त्यसैले आज तपाईँ जुन समाजमा हुनुहुन्छ र सामाजिक विभेदको कारणले तपाईँ आफूलाई हिन्नता बोध गर्दै हुनुहुन्छ भने पवित्र आत्मा परमेश्वरले भन्दै हुनुहुन्छ त्यो अवस्थाबाट तिमीहरू माथि उठ, आफ्नो ओछ्यान बोक र हिँड। अनि यदि तपाईँ आत्मामा निको हुनुहुन्छ भने पनि राइज, टेक अप योर बेड एन्ड वाक,
आर्थिक रूपमा तपाईँ माथि उठ्न चाहनुहुन्छ भने पनि येशूले तपाईँलाई भन्दै हुनुहुन्छ, राइज, टेक अप योर बेड एन्ड वाक। अनि मनोवैज्ञानिक तथा भावनात्मक रूपमा तपाईँ उठ्न चाहनुहुन्छ भने, निको हुन चाहनुहुन्छ भने येशूले तपाईँलाई भन्दै हुनुहुन्छ, राइज, टेक अप योर बेड एन्ड वाक। उठ्नुहोस्, आफ्नो ओछ्यान बोक्नुहोस् र हिँड्नुहोस्। येशूको शक्तिलाई अनुभव गर्नुहोस्, किनकि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। उहाँ चाहिँ मानिसको रूपमा परमेश्वर नै हुनुहुन्छ। आज तपाईँ र मलाई केले रोकिरहेको छ? यदि तपाईँ येशूको उपस्थितिमा जानुहुन्छ, उहाँको वचन सुन्नुहुन्छ र उहाँको वचनलाई पालन गर्नुहुन्छ भने तपाईले येशूको शक्तिलाई आफ्नो जीवनमा अनुभव गर्न सक्नुहुन्छ। जब येशूको शक्ति तपाईको जीवनमा प्रकट हुन्छ, कुनै पनि बन्धनले तपाईलाई बाध्न सक्दैन, रोक्न सक्दैन र तपाईँ स्वतन्त्र भएर आफ्नो ओछ्यान बोकेर, आफ्नो त्यो जुन परिस्थितिले गर्दा तपाईँ पछि हटिरहनु भएको छ, ती परिस्थितिबाट माथि उठेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले म तपाईहरूलाई उत्साह दिन चाहन्छु, बहाना बनाउन छोड्नुहोस्। स्टप मेकिङ एक्सक्युजेस। अनि बल अथवा प्रयास गर्नुहोस्। पुट सम इफोर्ट्स इन्टु इट। यदि तपाईँ आफै केही गर्न सक्नुहुन्न, आफ्नो लागि आफै मद्दत गर्न सक्नुहुन्न र तपाईको लागि मद्दत गर्ने अरू कोही छैन भने येशू तपाईको साथमा हुनुहुन्छ। If you cannot help yourself, if nobody is there to help you, if nobody can help you, Jesus can help you. यदि तपाईलाई अरू मानिसहरूले सहयोग गर्न सक्दैनन्, तपाईँ आफै पनि आफैलाई मद्दत गर्न सक्नु हुँदैन भने येशूले तपाईलाई मद्दत गर्न सक्नुहुन्छ। किनकि यो 38 वर्षदेखि बिरामी अवस्थामा पक्षघाती भएर बसिराखेको थियो। त्यो अवस्था येशूले देख्नुभयो, त्यो अवस्थामा रहेको येशूले जान्नुभयो। अनि जानिसकेपछि त्यो बिरामीसँग येशू बोल्नुभयो र भन्नुभयो, उठ, तिम्रो ओछ्यान बोक र हिँड। जब येशूको उपस्थितिमा गयो, त्यो बिरामीले येशूको वचनलाई सुन्यो। उसले सुनेर नमान्न पनि सक्थ्यो, तर येशूको वचनलाई उसले सुनेर मान्यो र येशूले भने अनुसार उसले उठ्यो, आफ्नो ओछ्यान बोक्यो र हिँड्यो। यसरी हिँड्दै गर्दाखेरि, आफ्नो ओछ्यान बोकेर हिँड्दै गर्दाखेरि अनि निको हुँदै गर्दाखेरि धर्मका आत्मा भएका मानिसहरूले, अन्धविश्वासका आत्मा भएका मानिसहरूले तपाईँ र मलाई प्रश्न गर्न सक्छन्। किनकि उनीहरू अन्धविश्वासमा विश्वास गर्ने मानिसहरूले, धर्मका मानिसहरूले त के गर्छन् भने तपाईँ र म गए गुज्रेको अवस्थामा बसिराखेको देख्न चाहन्छन्। हाम्रो तपाईँ र मेरो विषम परिस्थितिमा नै लडेको उनीहरू देख्न चाहन्छन्। तर येशूले त्यो चाहनुहुन्न। तपाईँ र म मेरो गए गुज्रेको अवस्थाबाट उठेको, त्यो परिस्थितिलाई बोकेर जितेर हिँडेको र एउटा शक्तिशाली विजयी जीवन जिएको येशूले चाहनुहुन्छ। त्यसैले राइज, टेक अप योर बेड एन्ड वाक।